सो राइट नाउ है अहिले चाहिँ हामी कहाँ दाइ अहिले नुवाकोटमा छौँ अनि यहाँ दाइको एउटा ऱ्याप सुनौँ न दाइ ल ऱ्याप होइन अब अहिलेको भाइहरूलाई धेरै सङ्घर्ष गरेर बनेको ब्लगर आज ब्लगर मात्र भनेर चिन्दैन सबले भन्छ उसलाई राजकुमार आले मगर दाइले डेन्जर दिनुभएर क्या सो हामी चाहिँ यहाँबाट अब लगभग कति एक घन्टाको राइड है दाइ अब राम्रो राम्रो बाटो छ अरे यहाँबाट चाहिँ माथि पुगेपछि चाहिँ खाना ठाउँमा चाहिँ अलिकति उ छ हजुर समय ब्लगमा काले आयो भन्दै थियो हजुर यो पालि चाहिँ अलिकति गोरु बनाउनु पऱ्यो ए अस्तिको ब्लगमा काले आयो गोरु बनाउनु पऱ्यो ल दाइलाई म एकदमै गोरु बनाइदिन्छु होइन अनि सो मैले चलाएको बाइक चाहिँ यो है लाइक यो पुरै हुन्छ नि यति त डुब्यो क्या अघि ढ्याङ्ग लाएर सो बबाल छ बाइक चाहिँ यता अर्को बाइक छ अनि यहाँ फुल डर छ एउटा चाहिँ आमा दाइले बबाल देख्ने क्या सही हो सही हो ल त्यही हो अब एकछिन रेडी हो त्यसपछि अब हजुर सबजना अब लकडाउन छ त्यसरी यता डिस्टेन्स मेन्टेन छ हाम्रो खानेका खुजानेका बत्ती बुझानेका सोजानेका समझ गए सो हामी यसो होइन चना अन्डा सन्डा खायौँ अघि सो अहिले चाहिँ अब माथि जाने एकैचोटि माथि खाना खाने है पानी पानीमा छिराउनु मजा लाग्ने क्या यो बाइक त यस्तो दौडिन्छ नि है बबाल कुदिरहेको छ हेर बाइक चाहिँ आमामा यो नि त होइन तरिका मलाई एकदमै राम्रो लाग्यो है नुवाकोट चाहिँ कोही भिडियो हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला एकचोटि म फेरि आउँछु यो ठाउँ चाहिँ क्या यस्तो बबाल छ नि ठाउँ त हैट अब चाहिँ यस्तो रोड अरे एकछिनलाई है अनि माथि खाना खाने ठाउँमा चाहिँ यसो अलिकति अफ रोड फेरि भेट्छ अरे है सिधै हो यो नि त तरिका यार सो यहाँ र हाम्रो इन्ड भयो है फर्किने मजा आउँदैन दाइ जानुपर्छ है सकेसम्म भाइ कुनै बाटो छैन अरू मान्छे डुब्छ यहाँ अरू कुनै बाटो छैन भाइ पुलबाट जाँदैन ले यहाँबाट जाँदैन अङ्कल कति कति गहिरो छ धेरै भुत्तार भुत्तार लग्यो भने जान्छ कि के धेरै ढुङ्गै ढुङ्गा छ पुरै ढुङ्गै ढुङ्गा ए कुनै बाटो छैन अङ्कल यता हाइट त छ अलिअलि के गर्नु दाइ हाम्रो अङ्कल तर्दै हुनुहुन्छ है त्यहाँ लेट्स सी जान्छ कि जाँदैन राइडै खल्लो हुन्छ है यस्तो भयो भने राइडै खल्लो हुन्छ फेरि यत्रो आएर खै त्यहाँ बिचसम्म हो त्यति रहेछ भने चाहिँ जान्छ है फेरि साइलेन्सरमा पानी छिर्यो भने है त्यतिसम्म त जान्छ है त्यतिसम्म जान्छ दाइ ट्राई गरिदिउँ म ए सरी जाने कता गहिरो छ Oh,
के सोचा थियो जान्छौ भनेर सोचा नि तर एकछिन त डराए नि त्यत्रो पानीले के बगाउँथ्यो है म झन्डै मरे यार यस्तो भइदिरह नि टाउको चाहिँ ठोकेन मैले हातले सेभ गरेँ क्या सो हजुर त्यो बगाइगयो नि त्यहाँ त अनि पानीले हान्यो क्या ए मलाई आउँदैन नि पौडी खेल्न मलाई स्विमिङ खेल्न चाहिँ आउँछ है फेरि जाउँ दाइ जाउँ सो यताबाट माथि जान नमिल्ने पो एउटा बाटो भन्नु भएको छ है यहाँबाट हेर्नुपर्छ अब हस् त धन्यवाद है त हस् है है म त पानीमा झन्डै डुबेँ नि यार फोनहरू लाइसेन्सहरू सब ब्यागमै थियो अझै केटिएमको आर ऊहरू पनि सबै थियो क्या यसमै बिलबुकहरू ड्युकको केही छैन कहिले कहाँ यस्तो हुन्छ बट इट वाज अति नै गुड क्या हुन्छ नि अति नै बबालवाला राइड भयो यो पालि चाहिँ पानीमा हाल्ने हो म त यहाँ यस्तरी लु जा अगाडिको पाङ्ला चाहिँ अलिकति उडाउनु पर्दो रहेछ क्या यस्तो गरेर सन न न यसो भयो नि यसो भयो भने चाहिँ सजिलो हुन्छ क्या अगाडिको पाङ्ला यसरी उडाएर यो माथि ताने भने चाहिँ पछाडिको हिलोले मात्रै छुँदो रहेछ क्या डिस्टेन्स मेन्टेन गर्नुपर्छ है ऊ त्यो हिलोले यस्तो हान्छ अझै दोर्जे दाईको बाइकले चाहिँ एकदमै हान्छ झन् त्यसमा डट टायर छ झन् बप्पालवाला सो माथि जाने बाटो छैन रहेछ है त्यही भएर चाहिँ हामी फर्किँदैछौँ अब त्यहाँबाट बाटो मिल्यो भने मात्र जाने माथि चाहिँ भने चाहिँ आज नारायण थान ननिस्किने भयो यस्तरी पुरा सुतार एक्सिलेटर दियो भने त पुरा ड्रिफ्टिङ हान्दो रहेछ होइन है यो नि त तरिका अगाडि दोर्जे दाई हुनुहुन्छ है पाइथन दाई पछाडि हुनुहुन्छ सो म खोलामा झन्डै मरेँ यार अझै याद छ त्यत लास्ट डेन्जर भयो भने साइकल डास्तै उडाइरहेको छु फेरि म चाहिँ लास्ट मजा आउने यार तर डर त इट्स अ गुड एक्सपिरियन्स भनौँ न होइन यहाँबाट जान्छ होला दाइ बाटो नि राम्रो छ खै हेरिदिउँ न एकचोटि पाइथन दाईलाई कुर्ने हो कि हजुर हजुर दाइ सो दाइ पुल हेरेर आउनुहुन्छ है सो बाटो यस्तो छ म त्यहाँ अगाडि रोक्छु म चाहिँ यस्तो बगाल छ नि बाइक त्यहाँ है सो मैले अघि नै फोटो खिचेको थिएँ है इन्स्टाग्राममा चेक गर्नु होला बबालवाला फोटो आएको छ जस फोटो क्रेडिट गोज थियो हाम्रो पाइथन दाई आमामामा दाई चाहिँ बिस्तारै आरामले हुन्छ नि आफ्नै धुनमा आउनुहुन्छ है सो दिस इज आजको मेरो राइड जुन मैले चलाइरहेको छु है जिआर सेभेन दाईको पनि जिआर सेभेन अर्को पनि जिआर सेभेन हो हजुर दाई यता यताबाट जाने पुल छ अरे पुल अँ चेक गर्नु जानु भएको छ जाने हो सो हामी चाहिँ ठ्याक्क अहिले चाहिँ त्यो खोला तरिसक्यौँ है हामीले टक्क लाएर बबाल भयो बबाल तर आजको राइड चाहिँ भुइले हान्थ्यो यस्तो गरेर टक्क होइन बिस्तारै हान्छु म एकैचोटि धेरै त सक्दिनँ मैले प्र्याक्टिस गरेको छैन क्या त्यही भएर अनि हात पनि बसाउनु पर्छ नि त ए बबाल रहेछ नुवाकोट त लाइक फुल अफ नेचर क्या अझै एउटा पाहाड ऊ हिमाल पनि हुनुपर्ने है बबाल हुन्थ्यो त्यसपछि चाहिँ हिमाल चाहिँ हेर्ने चाहिँ टक्क पाहाडको बिचमा रहेछ है बबाल लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ आम्मामामा यस्तो अफ्रोड हान्न सक्दै थियो हामी है यो नि त शैली भनेर होइन न पङ्चर हुन्छ भन्ने डर न केही न केही
अनि बाइकमा पनि दुई दुई घन्टा लाग्छ यहाँबाट चिसो पानी लाग्छ त टाढो त छ त निकै टाढो छ उयो बाइकबाट आएर हेर्नु त उयो उयो कुयाबाट हेर्नु ए त्यो बाटो जाने हामी हो त्यो महालबाट ए ए लङ्कोट आएछ नि त हामी हस् आन्टी हस् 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 धन्यवाद धन्यवाद आन्टी है त सो आज हामी रङ ट्रेक आएछौँ ऊ पारीको डाँडा जानुपर्ने यताको डाँडा आइरहेछौँ हामी चाहिँ है तर ठाउँ चाहिँ अब पाल छ भने आम्मा हैट सो अझै यहाँबाट चाहिँ आधी घन्टामा अब सामाकोसी निस्किन्छ अरे हाम्रो जाने प्लान चाहिँ कहाँ कहाँ थियो झन् आज अलि मिलेन क्या बाटै मिलेन मेन चाहिँ खोला बगा रहेछ क्या ठुलोवाला त्यसमा म डुबिहालेँ अघि देखि हाल्नु भयो तपाईँहरूले हैट सो यहाँबाट चाहिँ लगभग उत्यो डाँडा कोडेपछि आउँछ है काठमाडौँ त्यही एक घन्टा जति लाग्ला कि आधी घन्टा एक घन्टा लाग्छ किनभने हामी चिल पारामा हिँड्दा छौँ नि त अहिले अति आने यार आज त आम्मामा अफरोडिङ त हेत यो चाहिँ फेरि जति अफरोड त्यति मजा क्या रोडमा कुदाउनै मन नलाग्ने रहेछ क्या बाइक चाहिँ जति एक्सट्रिम अफरोड भयो त्यति मजा यसलाई चाहिँ सही छ सही यसो देख्न सक्नुहुन्छ भ्यू म रोकेर देखाइदिन्छु तपाईँहरूलाई है अलि आम्मामामामामा हेत यो नि त शैली हेत हैत पावरहरू चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ है यस्तो ठाउँमा सही हो यार दाजु दाइ हुनुहुन्छ अगाडि है पाइथन दाइ फेरि पछाडि हुनुहुन्छ पाइथन दाइलाई अगाडि हिँड्नु भनेको दाइ चाहिँ अलिकति थाप्नु भएछ अनि पछाडि हिँड्दै हुनुहुन्छ है अहिले क्याचअप गर्नुहुन्छ दाइ चाहिँ हैट सो अहिले चाहिँ हामी अघिकै त्यो पहिरोका ठाउँमा आइपुग्यौँ है ए हामी उतै जानु रहेछ हामी यता आयौँ क्या आधी घन्टा एक घन्टा भनेर चाहिँ 10 मिनट पनि लागेन नि हो नि त हैट ए फ्युलिङ गर्दै रहेछ नि त यसरी रहेछ नि त फ्युल हाल्नु बाबा लाग्यो आजको राइड चाहिँ तर सही लाग्यो एन्ड भ्यू चाहिँ आम्मा मेरो आँखा हटाएको छैन क्या यताबाट त देख्न सक्नुहुन्छ हैट पाइथन दाइ अझै पछाडि हुनुहुन्छ है आउनुहुन्छ एक दुई मिनटमा सो राइट नाउ है अहिले चाहिँ हामी ठ्याक्क यहाँ टोखा झोरमा छौँ सो यहाँ खानासाना खायो है दाइ जान्छु ल है पछि आउँदै गर्छु नि सो आजको राइड चाहिँ बब्बाल भयो क्या यहाँ खानासाना मस्तले खायो दाइ डाइटिङमा भन्नुभयो होइन सो दाइ चाहिँ डाइटिङमा हुनुहुन्छ अरे धेरै होइन दाइ दुई दुई थाल डाइटिङ भयो दुई थाल डाइटिङमा भए के हुन्थ्यो होला नि दाइ सो आलिसान रिजोर्ट है ठाउँको नाम चाहिँ बबाल रहेछ खाना चाहिँ एकदम मन पर्दो रहेछ क्या है सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नु होला लाइक आज चाहिँ एकदमै बबाल राइड गयो क्या बिहान हामी 8 बजी निस्केको अहिले बेलुकाको 3:40 गइरहेछ अराउन्ड 4 बजे भनौँ न लाइक कति भयो त भनेपछि 4-7 घन्टाको राइड भयो आज चाहिँ एन्ड अहिलेसम्म एकचोटि नि फ्युल गरेको छैन क्या यो यस माइलेज दिँदो रहेछ भनौँ न डट बाइकले पनि यस्तो एक्सट्रिम कुदा छ नि हामीले आज आम्मा सो जाउँ है अब चाहिँ एकचोटि तपाईँहरूलाई म क्रस फायर सोरुम गरेर भेट्छु अनि अघि भ्लग गरौँ भनेको यस्तो थाकेको थियो क्या खाना खाएको खानुभन्दा अगाडि यसो खानासाना पनि टक्क देखाइदिउँ भनेर होइन मिठो थियो खाना चाहिँ जस दिनमा 9 दिनुपर्छ क्या खानालाई चाहिँ एकदमै बबाल लाग्यो सो त्यही हो है त तपाईँहरूलाई म क्रस फायर सोरुममा भेट्छु एकैचोटि हाम्रो पाइथन दाइ एकजन थाकिसक्नु भयो आज दाइले डेन्जर कुदाउनु भएको छ आज झन्
सो राइट नाउ हामी चाहिँ ठ्याक्क चक्रपथ आइपुग्यौँ है, अनि आजको राइड चाहिँ सायद यति नै होला किनभने अब है भिडियो चाहिँ नि लामो भइसक्यो सायद। सो द्याट्स अल फर टुडे गाइज, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ भिडियो? अनि वी जस्ट इन्जोय इट क्या हुन्छ नि, आजको एक्सपिरियन्स चाहिँ मेरो लागि धेरै नयाँ हुन्छ नि, न्यू भयो क्या। जे होस् आजको दिन याद राखिने छ क्या, डट बाइकको स्टार्टिङ गरियो मैले पनि होइन, लाइक यस्तो एक्सट्रिम पाराले क्या। नर्मल त पहिला नि कुदाउनु चाहिँ कुदाएको थिएँ तर यस्तो एक्सट्रिम डट चाहिँ आज मात्रै हाने मैले। सो यही हो क्रस फाइभ सोरुम, जाउँ लास मजा आयो तर जे होस्। सो यो चाहिँ जिआर सेभेन हो, आरएम पनि एक दिन टक्क ल्याएर होइन, आरएमको नि एउटा म भिडियो बनाउँछु बब्बालवाला। खोइ हाम्रो पाइथन दाइ सो फाइनली आइपुग्यो घर भनौँ न होइन। सो द्याट्स अल फर टुडे, ड्युक 390 त्यहाँ छ है, बिहान मैले लिएर आएको थिएँ। सो होप यू गाइज लाइक द भिडियो, इफ यु लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो बाबाई टेक केयर है त, ल दाइ बाबाई भनिदिनु न त एकचोटि, बाबाई भनिदिनु न त आज के भन्नु छ। ल है त आजको लागि यति नै ल दाइ। सो तपाईँहरू यस्तो डट राइड गरेर आएपछि चाहिँ यस्तो हुन्छ नि, यो बुसहरूमा अनि यताउता होइन दाइ, बुसहरू अनि अरू अरू ठाउँमा चाहिँ लाइक हिलो हिलो लाग्यो हुन्छ क्या, त्यसले चाहिँ तपाईँहरूको सामानहरूको ड्युरेबिलिटी कम गर्छ होइन दाइ, अनि छिटै बिग्रिने अरू त्यस्तै हो। बाइकलाई नि यसो वास गर्ने अनि नर्मल उसको लागि होइन दाइ, चेकअपको लागि हजुर हजुर हजुर। त्यो क्रस फायरको अनि ऊ पनि सर्भिस पनि फ्री छ हजुर, चेकअप फ्री छ है, जस्तै एक वर्ष टिक्छ भने त्यही सामान दुई वर्ष टिक्छ क्या। एक्ज्याक्टली हजुर हजुर। सो एउटा प्रब्लम फिल गर्यो के होला भन्नु न, घुम्नै पाएन नि आज, त्यो त्यही भयो आजको ठुलो प्रब्लम क्या। खोलाको भिडियो त आमा म फर्स्टमै हालिदिन्छु खोलाको भिडियो त ल। सो त्यही हो है त आजलाई यति नै, अब बाई।